नमस्कार सबैजनालाई टिएसिएन पिएससी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि 2078 जेठ 19 गते गोरखापत्र ज्ञान सागरमा प्रकाशित विषयगत लोकसेवा सामग्री लिएर आएकी छु। यो भिडियो शिक्षक सेवा, लोकसेवा, विभिन्न बैंक तथा संस्थानका परीक्षाका लागि निकै उपयोगी हुनेछ। विषयगत प्रश्न उत्तर अन्तर्गत प्रश्न नम्बर 1, आर्थिक वर्ष 2078-79 को बजेटका मुख्य विशेषता उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 119 अनुसार नेपाल सरकारको अर्थमन्त्रीद्वारा प्रत्येक आर्थिक वर्षको जेठ महिनाको 15 गते संघीय संसदमा बजेट, राजस्व र व्ययको वार्षिक अनुमान पेश गर्नुपर्ने व्यवस्था छ। हाल प्रतिनिधि सभा विघटनको अवस्था भएकाले यस वर्षको बजेट अध्यादेश मार्फत ल्याइएको छ। आगामी साउन 1 गतेदेखि लागू हुने यस बजेटले कोभिड-19 को महामारीबाट नागरिकको जीवन रक्षा, विकास निर्माणलाई तीव्रता, सुदृढ लोक कल्याणकारी राज्य, सार्वजनिक, निजी र सहकारी क्षेत्रको परिचालन गर्दै उत्थानशील अर्थतन्त्र निर्माण गर्ने लक्ष्य लिएको छ। 6.5% आर्थिक वृद्धि दर हुने अनुमान गरेको यो बजेटले हरेक क्षेत्रमा राहत, सहुलियत र आर्थिक पुनर्स्थानमा जोड दिएको छ। यो नै बजेटको मूलभूत विशेषता हो। बजेटका अरू विशेषतालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। बजेटको आकार बढाइएको छ, जसमा कुल बजेट रु 16 खर्ब 47 अर्ब 57 करोड मध्ये चालु खर्च रु 6 खर्ब 78 अर्ब 61 करोड 41.2%, पुँजीगत खर्च रु 3 खर्ब 74 अर्ब 26 करोड 22.7%, वित्तीय व्यवस्थातर्फ रु 2 खर्ब 7 अर्ब 97 करोड 12.6%, प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण रु 3 खर्ब 86 अर्ब 71 करोड 23.5% रहेको छ। यो खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट रु 10 खर्ब 24 अर्ब 90 करोड, वैदेशिक अनुदानबाट रु 63 अर्ब 37 करोड, वैदेशिक ऋणबाट रु 3 खर्ब 9 अर्ब 29 करोड र आन्तरिक ऋणबाट रु 2 खर्ब 50 अर्ब छ। निषेधाज्ञा अवधिभर विद्युत महसुलमा छुट दिएको छ। मासिक 20 युनिटसम्म खपत गर्नेलाई सबै छुट, मासिक 150 युनिटसम्म खपत गर्नेलाई 50% छुट, मासिक 250 युनिटसम्म खपत गर्नेलाई 30% छुट, उत्पादनमूलक उद्योग, होटेल तथा चलचित्र उद्योगलाई विद्युत डिमान्ड शुल्क छुट, विद्यार्थीलाई ल्यापटप किन्न रु 80,000 सम्म ऋण, 16 वर्ष माथिका सबै विद्यार्थीलाई एक थान सिम कार्ड निशुल्क, स्नातक वा सोभन्दा माथिको शैक्षिक प्रमाणपत्र धितो राखेर 5% ब्याजमा रु 25 लाखसम्म सहुलियत कर्जा, सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिक तथा रोजगारदाताले जम्मा गर्नुपर्ने 2078 जेठ र असारको योगदान रकम नेपाल सरकारले बेहोर्ने, आन्तरिक पर्यटनलाई प्रबन्धन गर्न निजामती सार्वजनिक संस्थान र प्रतिष्ठानका कर्मचारीलाई 10 दिनको पारिश्रमिक बराबरको रकम सहित पर्यटन काजको व्यवस्था, नेपाल भ्रमण गर्ने विदेशी पर्यटकलाई 1 महिनाको निशुल्क पर्यटकीय भिसा, बेरोजगार व्यक्तिलाई न्यूनतम 100 दिनको रोजगारी सुनिश्चित, प्रधानमन्त्री रोजगार कार्यक्रमबाट आगामी वर्ष 2 लाख रोजगारी सिर्जना गर्न 12 अर्ब विनियोजन, व्यवसाय सम्बन्धी सिप विकास तालिम थप 1 लाख व्यक्तिलाई प्रदान गर्न 40 करोड विनियोजन, सामाजिक सुरक्षा भत्ता 33% वृद्धि गरी ज्येष्ठ नागरिकको मासिक भत्ता रु 4,000, कृषिमा आत्मनिर्भरताको अभियान 2 वर्षभित्र दुध र तरकारी, 3 वर्षभित्र गहुँ, मकै, कोदो, फापर र 5 वर्षभित्र चामलमा आत्मनिर्भर हुने, गरिबीलाई राज्य सुविधा परिचय पत्र वितरण,
गरिबी निवारण कोष खारेज गरी गरिबसँग गरिबीलाई राज्य सुविधा परिचय पत्र वितरण, गरिबी निवारण कोष खारेज गरिबसँग विशेषर कार्यक्रमलाई निरन्तरता। विक्रमसँग 2088 सम्ममा पेट्रोलियम पदार्थबाट चल्ने हलुका सवारी साधनलाई विद्युतीय सवारी साधनले विस्थापित गर्ने रणनीति योजना तर्जुमा गरी कार्यान्वयन गरिने। पत्रकारलाई 7 लाखसम्मको दुर्घटना बिमा, सरकारी अस्पतालमा निशुल्क उपचार, राष्ट्रसेवा कर्मचारीको तलबमा मासिक 2000ले वृद्धि। त्यसैगरी काठमाडौँमा आगामी वर्ष 100 विद्युतीय बस सञ्चालन। उद्योग व्यवसायका लागि कर छुटदेखि विशेष राहत सुविधा। प्रत्येक स्थानीय तहमा दमकल सुकुम्बासीलाई जग्गा किन्न रकम विनियोजन। चितवनको अध्यायपुरीमा राम मन्दिर निर्माणका लागि बजेट प्रदान लगायतका विभिन्न व्यवस्था गरिएको। यो सुविधाको प्याकेज युक्त बजेट कार्यान्वयनलाई भने विगतका बजेटभन्दा अरू थप सशक्त बनाउनु पर्ने देखिन्छ। प्रश्न 2, नेपालमा सहकारी क्षेत्रलाई आर्थिक विकासको एक महत्त्वपूर्ण संवाहकका रूपमा स्वीकार गरिएको छ। यसै सन्दर्भलाई दृष्टिगत गर्दै पछिल्ला वर्षमा देशको आर्थिक विकासमा सहकारी क्षेत्रले पुर्याएको योगदान चर्चा गर्दै सहकारी क्षेत्रको विकासमा देखा परेका चुनौती समेत उल्लेख गर्नुहोस्। आय आर्जनको उद्देश्य राखी स्थापना भएको सर्वसाधारण मानिसको सङ्गठित समूह सहकारी हो। नेपालमा सहकारीलाई अर्थतन्त्रको तेस्रो खम्बाका रूपमा लिएको छ। नेपालको संविधानको धारा 51 घमा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने, सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्याधिक परिचालन गर्ने संवैधानिक नीति छ। सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा सहकारी समावेश छ। सहकारी ऐन 2074 र सहकारी नियमावली 2075 जारी छ। सहकारीको दर्ता र नियमन सहकारी विभागले गर्दै आएको छ। सहकारी संस्थाको प्रवर्धन, तालिम तथा प्रभावकारी नियमनका लागि आधारभूत तथ्याङ्क स्थानीय स्तरदेखि राष्ट्रिय स्तरसम्म इन्टरनेटमा आधारित सहकारी तथा गरिबी व्यवस्थापन सूचना प्रणाली कोपोमिस सफ्टवेयर सहकारी विभागले सञ्चालनमा ल्याएको छ। एकका लागि सबै र सबैका लागि एक भन्ने मान्यता स्थापित छ। मुलुकभर हाल 29,886 सहकारी क्रियाशील रहेको बताइन्छ। सङ्घ, प्रदेश र स्थानीय सरकार अन्तर्गत क्रमशः 125, 6,002 र 23,759 सहकारी सङ्घ संस्था रहेका छन्। सहकारीमा कुल सदस्य सङ्ख्या 73 लाखभन्दा बढी छ, जुन कुल जनसङ्ख्याको 28% हो। यसमा महिला 41 लाख 56% र पुरुष 32 लाख 44% छन्। 88,000 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिइएको सहकारी क्षेत्रको आर्थिक एवं सामाजिक योगदान अनुकरणीय छ। देशको आर्थिक विकासमा सहकारी क्षेत्रले पुर्याएको योगदान बारेमा निम्नसार चर्चा गर्न सकिन्छ। छरिएर रहेको ससानो रकमबाट ठूलो पुँजी निर्माणमा योगदान, आय आर्जनमा वृद्धि, उत्पादनमा वृद्धि एवं मूल्य वृद्धि नियन्त्रणमा सहयोग, पुँजी प्रविधि, श्रम सिपको परिचालन, स्रोत साधनको अधिकतम प्रयोग, लगानीमा वृद्धि, बचत वृद्धि, रोजगारी सृजना, आर्थिक समानता कायममा सहयोग, समाजका विभिन्न वर्गलाई समेटी आपसी सहयोग बढाई सामाजिक एकता कायम गरेको, सहकार्य सहभागिताले सबैको भूमिका प्रष्ट भई सामाजिक उत्तरदायित्वको भावना विकास भएको, विचार विमर्श छलफलबाट नेतृत्व क्षमता विकासमा योगदान पुगेको, सामाजिक न्याय कायम गर्नमा सहयोग पुगेको, दक्ष एवं इमान्दार व्यक्ति निर्माणमा योगदान, सामाजिक विकृति एवं विसङ्गति हटाउन सहयोग। सहकारी क्षेत्रको विकासमा देखा परेका चुनौती। नेपालमा सहकारी क्षेत्रलाई व्यवस्थित गर्न संवैधानिक, कानुनी एवं संस्थागत व्यवस्था छ र पनि यो क्षेत्र अझै व्यवस्थित हुन सकेको छैन। यस अन्तर्गत धेरै कार्य चुनौतीका रूपमा रहेका छन्।
सहकारी क्षेत्रको कार्य जिम्मेवारी 3 तहको सरकारमा रहेको छ। यी सरकारले आफ्नो क्षेत्रभित्र रही समन्वयात्मक रूपमा सहकारीको नियमन थप प्रभावकारी बनाउँदै जानु चुनौती छ। यो क्षेत्रमा देखिएका चुनौतीलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। सहकारी क्षेत्र पुग्न नसकेका र निजी क्षेत्र पुग्न नचाहेका दुर्गम क्षेत्र, विपन्न वर्ग, समुदायलाई समेटी वित्तीय पहुँच पुर्याई समावेशी आर्थिक विकास गर्नु। बचत तथा ऋणको कारोबार, सहकारी संस्थाको नियमन तथा अनुगमनलाई प्रभावकारी बनाएर सहकारीप्रति गरिब जनताको विश्वसनीयता बढाउनु। देशभरि छरिएका सहकारी संस्थाको आन्तरिक नियन्त्रण प्रणाली सुदृढ गर्दै संस्थागत सुशासन अभिवृद्धि गर्नु, वित्तीय जवाफदेहिता सुनिश्चित गर्नु। सहकारी संस्थाको संख्यात्मक वृद्धिभन्दा गुणात्मक विकास गरी समुदायमा आधारित र सदस्य केन्द्रित बनाउनु। कृषि उपज उत्पादन र बजारीकरण कार्यमा सहकारी संस्था परिचालन गरी बिचौलियाको अन्त्य गर्नु। विपन्न समुदायलाई आर्थिक सुरक्षा दिने माध्यमका रूपमा सहकारीलाई विकास गर्नु। महिला तथा सीमान्तकृत समुदायमा सहकारीको पहुँच अभिवृद्धि गर्दै गरिबी निवारण गर्नु। सहकारी आन्दोलनका प्रतिनिधिमूलक सङ्घ तथा प्रवर्धन र नियमनमा संलग्न निकायबीच समन्वय कायम गर्नु। सहकारी संस्था स्वनियमन कार्यलाई सुदृढ बनाउँदै जानु। सहकारी क्षेत्रमा ऋणग्रस्त अवस्थाको अन्त्य गर्नु। सहकारी मार्फत परिचालित पुँजीलाई उत्पादनमूलक क्षेत्रमा केन्द्रित गर्दै राष्ट्रिय उत्पादन बढाउनु। सहकारी स्वैच्छिक सहभागिताको समूह हो। यसमा स्वतन्त्रता, स्वायत्तता हुन्छ। प्रत्येक सदस्यको सक्रिय र सार्थक सहभागिता हुन्छ। यही सिद्धान्तमा आधारित भएर समुदायप्रति क्रियाशील सहकारीको सङ्ख्यात्मक भन्दा गुणात्मक अभिवृद्धि गर्नु अहिलेको आवश्यकता हो। यसका लागि 3 तहका सरकारले आफ्नो भूमिकालाई समन्वयात्मक रूपमा अगाडि बढाउनु पर्छ। प्रश्न नम्बर 3, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको गठन तथा काम, कर्तव्य र अधिकारबारे लेख्नुहोस्। विपद व्यवस्थापन सम्बन्धी कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 ले प्रधानमन्त्रीको अध्यक्षतामा एक विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद गठन गरेको छ, जुन निम्न छ। क. प्रधानमन्त्री अध्यक्ष। ख. नेपाल सरकारका मन्त्रीहरू सदस्य। ग. प्रतिनिधि सभाको विपक्षी दलको नेता सदस्य। सबै प्रदेशका मुख्यमन्त्री सदस्य। ङ. राष्ट्रिय योजना आयोगको अध्यक्ष सदस्य। च. नेपाल सरकारको मुख्य सचिव सदस्य। छ. प्रधान सेनापति नेपाली सेना सदस्य। ज. गृह मन्त्रालयको सचिव सदस्य। ज. विपद व्यवस्थापनको क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिमध्येबाट कम्तीमा 1 जना महिला सहित परिषदबाट मनोनित 3 जना सदस्य। यहाँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख सदस्य सचिव। उपरोक्त बमोजिम मनोनित सदस्यको पदावधि 5 वर्षको हुने। मनोनित सदस्यको काम सन्तोषजनक नभएमा परिषदले निजलाई जुनसुकै बखत सदस्यको पदबाट हटाउन सक्ने, तर त्यसरी सदस्यबाट हटाउनु अघि निजलाई सफाई पेश गर्न मनासिब मौका दिनुपर्ने व्यवस्था छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको काम, कर्तव्य र अधिकार। विपद व्यवस्थापन सम्बन्धी राष्ट्रिय नीति तथा योजना स्वीकृत गर्ने। विपद व्यवस्थापन सम्बन्धमा अङ्गीकार गर्नुपर्ने नीति तथा योजनाका सम्बन्धमा कार्यकारी समिति र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई आवश्यक निर्देशन दिने। विपद व्यवस्थापन सम्बन्धी कार्यमा प्रदेश तथा स्थानीय तहलाई आवश्यक नीतिगत मार्गदर्शन गर्ने। विपद व्यवस्थापनका लागि आर्थिक स्रोतको व्यवस्थापन गर्ने सम्बन्धमा कार्यकारी समिति तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई निर्देशन दिने र सोको लागि आवश्यक सहजीकरण गर्ने। विपद व्यवस्थापन सम्बन्धी कार्यहरूको मूल्याङ्कन गर्ने। प्रश्न नम्बर 4, वित्त नीतिका उद्देश्य र ती उद्देश्य प्राप्त गर्न प्रयोग गर्ने उपकरण के हुन्, लेख्नुहोस्। कर सरकारी खर्च र ऋणको माध्यमबाट देशको अर्थव्यवस्थालाई आवश्यकता अनुसार प्रभावित गर्ने नीति वित्त नीति हो।
यो समष्टिगत आर्थिक नीतिको एक अङ्ग हो। यसका उद्देश्य निम्न छन्: क. आर्थिक वृद्धि गर्नु, ख. आर्थिक स्थायित्व गर्नु, ग. सामाजिक न्याय कायम गर्नु। वित्त नीतिका उपकरण: क. कर, ख. सरकारी खर्च, ग. सरकारी ऋण। प्रश्न नम्बर 5, सुशासनका कुनै 3 तत्त्वको संक्षेपमा चर्चा गर्नुहोस्। राज्य प्रणालीलाई सुदृढ गरी समग्र सेवा प्रवाहलाई जनमुखी बनाउने कार्य सुशासन हो। यसले राज्यको शासन व्यवस्था भ्रष्टाचार मुक्त एवं ढिलासुस्ती मुक्त भई सबै नागरिकले मन पराउने असल हुनुपर्छ भन्ने मान्यता राख्छ। यो एक बहुआयामिक विषय हो। त्यसैले यसका तत्त्व धेरै हुन्छन्। तीमध्ये कुनै 3 तत्त्वहरूलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। क. पारदर्शिता: सरकारका सबै अङ्ग र त्यसका सम्पूर्ण क्रियाकलापमा सरकारवाला नागरिकको सहजै पहुँच हुनुपर्छ। नागरिकले त्यस बारेमा सजिलै सूचना प्राप्त गर्न पाउनुपर्छ। कार्यालयका सबै काम र त्यसको प्रगति प्रतिवेदन सार्वजनिक हुनुपर्छ र सरकारवालाले त्यसमा टिप्पणी गर्न पाउनुपर्छ। यसबाट पारदर्शिता अभिवृद्धि भई राज्यप्रति नागरिकको विश्वास बढ्छ। ख. जवाफदेहिता: शासन सञ्चालन गर्ने पदाधिकारीले आफूले गरेका निर्णय एवं कामबारे सर्वप्रथम आफू जिम्मेवार हुने र सरकारवालालाई जवाफ दिने गर्नुपर्छ। आफूले गरेका कार्यको अरूबाट स्वच्छ मूल्याङ्कन गराउनुपर्छ। सरकारवालालाई जवाफ दिने गरी कार्य सम्पादन गर्नुपर्छ। ग. सहभागिता: राज्य प्रणालीका हरेक अङ्गमा सरकारवाला नागरिकको सहभागिता हुनुपर्छ। नीति निर्माणदेखि कार्यान्वयन, अनुगमन र मूल्याङ्कनका हरेक चरणमा सहभागिता प्रवर्धन गर्नुपर्छ। यसले शासनमा वैधता अपनत्व बढाउँछ। यसबाट देश हाम्रो हो र हामी सबै मिलेर विकास गर्नुपर्छ भन्ने मान्यता नागरिकमा जागृत हुन्छ। थ्याङ्क यू।